कसैले भन्न सक्छ यो मैले ड्राफ्ट गरेको हुँ। यिनीहरूको कुरालाई पत्याउने हो भने त सहारा मरुभूमिमा बालुवा नपाइने जस्तो सर्वदलीय बैठक चाहिँ बोलाउनुहुन्छ, त्यो जुलुस नारा लगाउने मान्छेहरूलाई चाहिँ इन्कार गर्नुहुन्छ भनेपछि यो सरकार नआत्तिएर नतर्सिएर के भयो त? त्यो जनताको आवाजलाई तपाईले बालुवाटारमा बैठक बोलाएर तलमाथि हुने होइन। अब तपाईले राजाले नै यो कुरा ल्याएको हो भनेर भन्न थाल्नु भएको हो भने के राजा अझै छँदैछन् त? उहाँले एउटा विज्ञप्ति देखाउने बित्तिकै तपाईहरु किन तर्सिनु पर्यो? लुट्नुहुन्छ, त्यो खानुहुन्छ तपाई, अनि जनता सडकमा संवैधानिक राज संस्था भनेर आयो भन्दैमा तपाई त नतर्से को तर्सिन्छ त? नेपालको सेनालाई लकीरको फकीर भनेर यसको अपमान पो गरिएको हो कि भनेर चिन्ता चासो र सरोकार राख्न पनि नपाउनु? त्यतिकै सुरक्षाकर्मीहरू दुनियाँमा खोइ त एउटा रक्तपात भयो? तर तपाई त 17,000 मान्छे मारेर आउनुभयो 14 वर्षमा। तपाईले के गर्नु? मधेस इज नट नेपाल भन्ने मान्छेसँग सैछाप गर्न जाने तपाई होइन भने अन्तर्राष्ट्रिय शक्ति चाहिन्थ्यो, यहाँ गणतन्त्र ल्याइदिन। अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको कुरा यो त झुटो हो, राजनीतिक पूर्वाग्रहले भने। मैले भ्रष्टाचार गरेको छैन भनेर भन्न सक्छ? जहाँ नीतिको झगडा छैन त्यहाँ नेताको झगडा भइराख्नै पर्दैन। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। नागरिक आन्दोलनका नाममा नागरिकहरू प्रदर्शनमा उत्रेका पनि छन्, विभिन्न ठाउँमा प्रदर्शनहरू पनि सुरु भएका छन्। त्यसमा 20 गतेको धेरैले हेरिरहेको 20 गतेको कार्यक्रम पनि सम्पन्न भयो। यी समग्र नागरिक आन्दोलन र जनताको उपस्थितिको स्थितिलाई जसरी बाहिर देखियो, यसलाई कसरी निहाल्नुभयो र यसले के सन्देश दिएको छ, के सन्देश दियो यो अहिलेको नागरिक आन्दोलनले, बताइदिनुहोस् त। धन्यवाद। पहिलो कुरा त यो आन्दोलनको प्रत्यक्ष र प्रष्ट सन्देश हो संघीयता, गणतन्त्र र धर्मनिरपेक्षले मुलुकको कुनै पनि क्षेत्र, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, सांस्कृतिक कुनै पनि क्षेत्रमा सन्तोषजनक प्रगति गर्न नसकेको भन्ने मात्रै होइन कि प्रगतिको लागि प्रारम्भै भएन। जनताले कुनै पनि प्रकारको सुख, शान्ति, समृद्धिको अनुभूति गर्न पाएनन् र खाली सत्तामा बसेका राजनीतिक दलहरूको सत्ताको भागभण्डाको कुरा भन्नुस् अथवा आफूलाई ठुला हुँ भन्ने राजनीतिक दलहरूको आत्मतुष्टिको कुरा भन्नुस्, त्यो भन्दा बाहेक र नेपालको दैनिकी राजनीतिमा, नेपालको राष्ट्रिय राजनीतिमा विदेशी शक्तिको प्रत्यक्ष चलखेल र प्रभाव भएको कुरालाई भन्नुस्। यो कोरोना महामारी जस्तो यत्रो विश्वव्यापी सङ्कटको बेलामा पनि राज्य, सरकार, राष्ट्र जिम्मेवारीमा बस्ने मान्छेहरू घुस, भ्रष्टाचारमै निर्लिप्त भएको कुरालाई भन्नुस्। यी सम्पूर्ण कुराले गर्दाखेरि जनताले आजभन्दा 14 वर्ष अगाडि संघीयता, लोकतन्त्र र गणतन्त्र भनेर जे हामीले आन्दोलन गर्यौं भन्थे, यो वास्तवमा नेपाल र नेपाली जनताको हितमा होइन रहेछ भन्ने कुरा प्रष्टसँग देखियो र यो त्यसको सन्देश हो। तर विचार बिनाको अभियान, नेतृत्व बिनाको आन्दोलन, त्यस्तो भयो अरे नि त यो आन्दोलन। त्यस्तो विषय अहिले कुरा आइराखेको छ। अब विचार पनि छैन र यसमा नेतृत्व पनि छैन यसमा भन्ने विषय आयो। त्यस्तो हो, त्यस्तै देखिन्छ कि नेतृत्व पनि छ, विचार पनि छ? यसमा के देख्नुभयो? यसमा प्रष्टसँग अब तपाईँ अथवा जो मान्छेहरू संघीयता, लोकतन्त्र र गणतन्त्र के अरे धर्मनिरपेक्ष भन्नुहुन्थ्यो, त्यो धर्मनिरपेक्ष भन्ने मान्छेहरू नै हिन्दू धर्मका अनुयायी मानिसहरू अहिले पनि देशभरि छन्। अथवा 3 करोड नेपाली जनता मध्ये आफूलाई धर्मनिरपेक्ष हुँ भन्ने मान्छेहरू, मलाई लाग्छ सायद म कुनै पनि धर्म मान्दिनँ भन्ने मान्छे हामी कहाँ छैन होला। तर के हो भनेदेखि तिनै जनता बस्ने देशमा धर्मनिरपेक्ष संविधान लागू भएपछि एउटा कुरा म तपाईलाई निवेदन गर्न सक्दछु,
1779 मा अमेरिकन वार अफ इन्डिपेन्डेन्स भइसकेपछि त्यतिखेरका राजनीतिक व्यक्तित्वहरूको चुरीफुरीले गर्दा त्यतिखेरका अर्थशास्त्री फ्राइडम्यानले भन्नुहुन्थ्यो कि यिनीहरूको चुरीफुरी देखेर त यिनीहरूको कुरालाई पत्याउने हो भने त सहारा मरुभूमिमा बालुवा नपाइने जस्तो भयो भनेर भन्नुहुन्थ्यो। उहाँले भन्नुको तात्पर्य 94% ओमकार परिवार बस्ने देशमा अब हिन्दू राष्ट्र धर्मनिरपेक्ष अथवा हिन्दू राष्ट्रवादी नै मान्छे नै नपाइने भयो भने जस्तो कुरा पनि हो। त्यसकारणले गर्दा अहिले यसको नीति पनि छैन, नेतृत्व पनि छैन भन्ने जे कुरा छ, राष्ट्रिय झण्डा सहितको आम जनताहरूको जुलुसलाई तपाईँ राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह हाम्रा पूर्वजले आर्जन गरेको नेपाल राष्ट्रको अखण्डतालाई प्रतिबिम्बित गर्छ कि गर्दैन। र अर्को कुरा के हो भने हालाकि अब नारा जुलुस सडकमा सबै कुरा जे हुने होलान् नहुने होलान्, जो मान्छेले नेतृत्व पनि छैन नीति पनि छैन भनेको छ, यो संविधानको धारा 274 ले नेपाली जनताको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान यी कुराहरूलाई भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन सक्छ भनेपछि अहिले संवैधानिक राजतन्त्रको पक्षमा नेपालको राष्ट्रिय झण्डा लिएर, ओमकारको झण्डा लिएर सडकमा नागरिकहरूको आन्दोलन आयो भने त्यो संवैधानिक राजतन्त्र सहितको सनातन सर्वधर्म समभाव, राष्ट्रिय एकता, अखण्डताको नेपाल भन्ने कुरा प्रष्ट देखिँदैन। यसै कारणले गर्दाखेरि हिजो तपाईले दिल्लीमा 12 बुँदे समझदारी गर्दा प्रणब मुखर्जीले अथवा हिन्दीमा त्यो 12 बुँदे समझदारी जे कुरा लेख्दा यो 7 राजनीतिक दल र नेकपा माओवादी मध्ये को चाहिँ नेता थियो? कसैले भन्न सक्छ यो मैले ड्राफ्ट गरेको हुँ? अहिले त नेपाली जनताले भनेका छन् संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल भनेपछि अब यहाँ नीतिको कुनै आपत्ति भएन। अब जहाँसम्म नेतृत्वको प्रश्न छ, नीतिले नेतृत्व पैदा गर्ने हो। हिजो नेपाली जनताले एउटा कुनै राजनीतिक दललाई संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेर मत दिए होला। त्यो पार्टीबाट होइन, त्यो पार्टीका व्यक्तित्व र चरित्रहरूबाट जुन प्रकारको काम कारबाही, धर्मनिरपेक्षको संविधानलाई संस्थागत गर्ने जुन प्रकारको काम कारबाही भयो होला, त्यसको बारेमा नेपाली जनताको असहमति हो। तर त्यो पार्टी अथवा राप्रपा भन्ने पार्टी जसको सिद्धान्त संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल भनेको हो, पार्टीको नेतृत्व नीतिबाट विचलित भयो होला। पार्टीको नीति विचलित भएको छैन। यसकारणले गर्दाखेरि अहिले पनि हामी हेर्न सक्छौं हिजो त्यो 7 लाख जनताले जुन 70 सालमा मत दिएका थिए, तिनै जनताहरू सडकमा आएका छन् र आफूलाई गणतन्त्रवादी हुँ, नेपाली कांग्रेसको मान्छे हुँ, एमालेको मान्छे हुँ, माओवादीको मान्छे हुँ भन्ने समेतका मान्छेहरू यो संघीय लोकतान्त्रिक गणतन्त्रले नेपाल र नेपालीको राष्ट्रिय हित उन्नति गरेन भन्ने कुरालाई उनीहरूले यिनै मञ्चबाट सार्वजनिक पनि गरेका छन्, भनेका छन्। तर अब हिजो को नेता थियो अथवा हिजो एउटा कुनै मन्त्री अथवा पार्टीको अध्यक्ष भएको कारणले त्यसलाई मात्रै नेता तपाईहरु भन्नुहुन्छ भनेपछि यो समाजबाट, यो आन्दोलनबाट नेतृत्व पैदा हुन्छ नि। जन्मिँदैखेरि नेता भएर त कोही आउने होइन। यसकारणले गर्दाखेरि यसमा नीति पनि छ। नीति भएपछि नेतृत्वको संकट हुँदैन र यसमा हाम्रो राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ता र संवैधानिक राज संस्थालाई नेपालको राष्ट्रिय एकता र अखण्डताको रूपमा लिएर जानुपर्छ भन्ने जे मान्यताहरू छन्, त्यसले गर्दाखेरि र यो यसरी जनताको आन्दोलन निस्किने बित्तिकै अहिले सर्वदलीय राजनीतिक बैठक बोलाउनु भयो प्रधानमन्त्रीजीले। अब राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो जसले 7 लाख नेपाली जनताको मत पाएको थियो,
अहिले सडकमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा नेपाली जनताको आवाज उठिराखेको छ। तर के भने त्यो राजनीतिक दललाई त अहिलेको सरकारले वार्तामा त बोलाएन। त्यो राजनीतिक दलको विचारलाई तपाईँ निषेध गर्न सक्नुहुन्न, किनभनेदेखि हाम्रो संविधानको धारा 275ले जनमतको व्यवस्था गरेको छ र संविधानको धारा 270ले एउटा कुनै निश्चित राजनीतिक विचारधाराका मात्रै मान्छेहरूले दल खोल्न पाउने, पार्टी खोल्न पाउने, अरू विचारधारालाई निषेध गर्ने काम कारबाही गर्न पाइँदैन भनेर संविधानले भनेको छ। भनेपछि तपाईँले म गणतन्त्रवादी हुँ भनेर सडकमा नारा लगाउन पाउनुहुन्छ भने, तपाईँले म संवैधानिक राज संस्थावादी हुँ, अखण्ड हिन्दू राष्ट्र चाहन्छु, नेपाल चाहन्छु भन्यो भने त्यो त यो संविधानले स्वागत गरेको विषय हो। सरकार किन हात्तिनु पर्यो? त्यसै कारणले गर्दा आजको सर्वदलीय बैठक सरकार आत्तिएर गरेको हो होइन। नभए के औचित्य छ? राजावादीहरूको यो प्रदर्शनको अथवा आम सञ्चारमा त्यही सुनेको हो। राजावादीहरूको प्रदर्शनको कुरालाई लिएर प्रधानमन्त्रीजीले सर्वदलीय बैठक बोलाउनु भएको छ। सर्वदलीय बैठक भनेर भन्नु त भयो, तर के निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरूलाई बोलाउनु भएन? अनि सडकमा जुन प्रकारको आन्दोलन निस्किराखेको छ त्यो आन्दोलनमा संलग्न भएका व्यक्तित्वलाई बोलाउनु भएन। भनेपछि त तपाईले त यो अहिले बैठक बोलाएको पनि संविधानको धारा 270 को विरुद्धमा छ। संविधानको धारा 17 को विरुद्धमा छ, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, जहाँ पृथक राजनीतिक विचार राख्ने राजनीतिक दल विचारलाई सम्मान गर्नुपर्छ भन्ने व्यवस्था छ। तपाईले राज संस्थावादीहरूको यत्रो नारा जुलुस लाग्यो भनेर सर्वदलीय बैठक चाहिँ बोलाउनुहुन्छ, त्यो जुलुस नारा लगाउने मान्छेहरूलाई चाहिँ इन्कार गर्नुहुन्छ भनेपछि यो सरकार नआत्तिएर नतर्सिएर के भयो त? समग्र राजावादी आन्दोलनलाई केन्द्रित गरेरै बैठक आयोजना भएको हो। निश्चित रूपमा आम सञ्चारमा हामीले आम जनताले सुनेको देखेको जानेको विषय यही हो। राजावादीहरूको हिन्दूवादीहरूको यो गतिविधिलाई हेरेर नै यो बैठक बोलाइएको, यसमा शङ्कै छैन। तर फेरि पनि मैले भन्दैछु, तपाईँ गणतन्त्रवादी धर्मनिरपेक्षवादी हुन पाउनुहुन्छ भने यो संविधानको धारा 5, यो संविधानको धारा 274, यो संविधानको धारा 270 ले गर्दा नेपाली जनतालाई यो काम कारबाही गर्ने राजनीतिक, नैतिक, संवैधानिक, कानुनी सम्पूर्ण कुराले हक छ र नेपाली जनता आफ्नो हक अधिकारको प्रयोग गरिराखेका छन्। एक भने अर्को कुरा, तपाईले नेपाली जनताको सार्वभौम सत्ता र नेपाली जनताको राजकीय सत्ता भनेर स्वीकार गर्नु भएपछि हिजो नेपाली जनताको इच्छाले 47 को संविधान आयो, तिनै जनताको इच्छा बमोजिम हामीले आन्दोलन गरेर उल्ट्यायौं भन्नुहुन्छ भने आज तिनै नेपाली जनताको इच्छाले यो अहिलेको सम्बत 2072 पनि नलेखिएको धर्मनिरपेक्ष क्रिश्चियनिटीलाई अगाडि बढावा गर्ने संविधानको विरुद्धमा नेपाली जनताले काम कारबाही गरे भने जनताको सम्प्रभु सत्तालाई तपाईं निषेध पनि गर्न सक्नुहुन्न, नियन्त्रित पनि गर्न सक्नुहुन्न, तपाईले निस्तेज पनि गर्न सक्नुहुन्न। त्यसकारण त्यो जनताको आवाजलाई तपाईले बालुवाटारमा बैठक बोलाएर तलमाथि हुने होइन। मुलुक 47 सालको संविधान मुलुकलाई अब आवश्यक भयो, त्यता फर्किनुपर्छ भन्ने आवाज पनि यो आन्दोलनमा मिसिएको छ। राज संस्थाको पुनर्स्थापना भन्ने कुरा पनि छ। यही व्यवस्थामा राज संस्थाको पुनर्स्थापना भन्ने कुरा यही संविधानलाई टेकेर भन्ने खालका विचार पनि आइराखेका छन्। सँगसँगै यो सरकार चाहिँ सबै कुरामा असफल भयो, यसको विकल्प चाहिन्छ भन्ने विचार राख्ने सरकारसँग असन्तुष्ट मतहरू पनि आएका होलान्। यी आन्दोलनमा सबै खालका आएका होलान्। यी आन्दोलनमा आएका विचारहरूसँगै केन्द्रित रहेर या यसैलाई मलजल पुग्ने गरी या यसैलाई समर्थन गर्ने गरी यस्तै आशयको विज्ञप्ति पूर्व राजा ज्ञानेन्द्रको पनि 19 गते आयो। त्यो 19 गतेको पूर्व राजा ज्ञानेन्द्रको विज्ञप्ति र अहिले सडकमा उठेको आन्दोलनको तालमेल कतिको मिलेको छ? ज्ञानेन्द्रले यो आन्दोलनलाई समर्थन गरेका हुन् या यो आन्दोलनप्रति असंलग्नता व्यक्त गरेका हुन्? त्यो विज्ञप्तिले के भन्छ? 19 गतेको महाराजको विज्ञप्तिलाई तपाईले कसरी हेर्नु भएको छ? पहिलो कुरा त म पूर्व राजा भन्दिनँ,
तपाईले पूर्व राजा भन्नुभयो भने वर्तमान राजा चाहिन्छ। जसरी पूर्व प्रधानमन्त्री भन्यो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारणले राजा ज्ञानेन्द्र गद्दीहीन राजा मात्रै हुन्। त्यसकारणले यी पूर्व पश्चिम होइनन् एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि हिजो तपाईले गद्दीनशीन राजाबाट राजा ज्ञानेन्द्र आम नागरिक भए भन्ने कुरा भन्ने हो भने एउटा नागरिकको हैसियतले राजा ज्ञानेन्द्रले आफ्नो कुरा भन्न पाउने हक अधिकार राख्ने कि नराख्ने, राख्न पाउनुपर्छ, राखिन्छ। अब तपाईले राजाले नै यो कुरा ल्याएको हो भनेर भन्न थाल्नु भएको हो भने के राजा अझै छँदैछन् त? होइन भने राजा ज्ञानेन्द्र जो गद्दीहीन मानिस हुनुहुन्छ उहाँले एउटा विज्ञप्ति देखाउने बित्तिकै तपाईहरु किन तर्सिनु पर्यो? हैन, यही बेला विज्ञप्ति किन आउनु पर्यो? उहाँको त कुनै पर्वमा कुनै विशेषमा यस्तो आउने गर्थ्यो। यो चाहिँ ठीक छ, अचानक उहाँको विज्ञप्ति आयो भन्ने विषयले अहिले देशभरि संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालको आवाज आम जनताबाट आएपछि आम जनताको आवाजलाई सम्बोधन गर्नु परेन? आम जनता अहिले मान्नुस् न एकैछिन, अहिले यो नारा जुलुस आइराखेको छ। नारा जुलुसमा हरेक पेशा व्यवसायका मान्छेहरू होलान्। त्यसमा कानुन व्यवसाय, म एउटा वरिष्ठ अधिवक्ता, मेरो पनि संलग्नता होला। यसको मतलब के सम्पूर्ण वकिलहरू त्यहाँ आएका छन् भन्न मिल्छ? मिल्दैन। किनभने विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भने नेपाल राष्ट्रको राष्ट्र निर्माता कई सन्ततिहरूबाट मुलुकमा सङ्कट आयो, मुलुक विखण्डनतिर पो जान लाग्या हो कि नेपाली जनताको धार्मिक सद्भाव खलबलिन लाग्या हो कि नेपालको सेनालाई लकीरको फकीर भनेर यसको अपमान पो गरिएको हो कि भनेर चिन्ता, चासो र सरोकार राख्न पनि नपाउनु? होइन भनेदेखि राजा ज्ञानेन्द्रले राजा हुनका लागि आफ्नो वंश विनाश गर्यो दाजुभाउजूको भनेर भन्ने यिनै गणतन्त्रवादीहरू, झापा जिल्लाबाट संविधान सभाको चुनाव हारेको मान्छे कृष्णप्रसाद सिटौलाले एउटा चिठी लेखेर दिँदै नेपाली जनताको नासो, नेपाली जनतालाई छोडेर हिँडे सुम्पेको छु भनेपछि राजै हुनका लागि वंश विनाश गर्ने मान्छेले त्यतिखेर त लाखौं सैनिक आफ्नो हुकुममा छ, त्यत्तिकै सुरक्षाकर्मीहरू दुनियाँमा, खोइ त एउटा रक्तपात भयो? तर तपाईँ त 17,000 मान्छे मारेर आउनुभयो 14 वर्षमा। तपाईँले के गर्नु? र फेरि तपाईले 17,000 मान्छे मारेर राज्य सत्तामा पुगेको 14 वर्ष पुग्दा नपुग्दा नेपाली जनताको संवैधानिक राज संस्थाको राजमुखको नासो नेपाली जनतालाई सुम्पिए भनेर निहत्था बाहिर निस्किएको राजा ज्ञानेन्द्रले भन्दाखेरि चाहिँ यत्रो सेन्टिमेन्ट किन आयो त भने जनताको धारणा के रहेछ थाहा भयो नि। किनभने 12 बुँदे समझदारी त तपाईले लेख्या होइन, उनले लेखेको होइन, त्यसले बनाएको होइन। तपाईको गणतन्त्रै आयातित हो। हाम्रो त राज संस्था यहीँबाट, यही औरस नेपाली जनताको यही भूमिमा, यही माटोमा पलाएको पालित पोषित हो नि, जसले 250 वर्ष यो मुलुकलाई अक्षुण्ण अविभाज्य राख्यो। अहिले तपाईँ हेर्नुहोस्, मधेस इज नट नेपाल भन्ने मान्छेसँग सैछाप गर्न जाने तपाईँ होइन भने अहिले एउटा सत्ताको बारेमा केपी ओलीजी र प्रचण्डजीको बारेमा टन्टा हुँदाखेरि विदेशी शक्तिका राजदूतहरू तलमाथि गर्न लाग्या होइन? भ्रष्टाचारको कुरामा चरम चुलीमा भ्रष्टाचार छ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको कुरा गर्दा गर्दै हिजो यिनीहरूलाई त्यही अन्तर्राष्ट्रिय शक्ति चाहिन्थ्यो, यहाँ गणतन्त्र ल्याइदिन। अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको कुरा यो त झुटो हो, राजनीतिक पूर्वाग्रहले भन्न सक्छन्। यो देशका सरकार मात्रै होइन, यो देशको सत्तामा बसेका, चाहे त्यो न्यायपालिका होस्, कार्यपालिका होस्, विधायिका होस्, संवैधानिक अङ्ग होस्, राष्ट्रपति होस्, मैले भ्रष्टाचार गरेको छैन भनेर भन्न सक्छ? सर्वोच्च अदालतले नै अदालतमा भ्रष्टाचार हुने, बिचौलियाको काम हुने काम कारबाहीको बारेमा छानबिन गर्नलाई सर्वोच्चकै न्यायाधीशको अध्यक्षतामा कमिटी बनाएर छानबिन गरेन? अहिले जनता कोरोनाले खान नपाएर सडकमा मरिराखेका छन्। तपाईँ धर्मनिरपेक्षको नाउँमा, कोरोनाको नाउँमा मन्दिरको ढोका बन्द गर्नुहुन्छ अनि तपाईँ पार्लियामेन्टमा बसेर, अदालतमा बसेर, राष्ट्रपतिको कुर्सीमा बसेर धर्मनिरपेक्ष देशको मालिक भएर
दसैँ पेस्की भनेर करोडौँ जनताकोले तिरेको कर लुट्नुहुन्छ, त्यो खानुहुन्छ तपाईँ। अनि जनता सडकमा संवैधानिक राज संस्था भनेर आयो भन्दैमा तपाईँ त नतर्से को तर्सिन्छ त? होइन भनेदेखि यो नौटङ्की, यो गाई जात्रा नेपाल र नेपाली जनताको लागि यो राज्य व्यवस्था ठिक छैन भन्ने कुराको जनताले सन्देश दिएको हो, स्वाभाविक छ। अब यो सन्देश दिए यतिकै सेलाउँछ कि यो अगाडि बढ्छ भन्नेमा पनि मान्छेको जिज्ञासा छ। यहीँभित्र किचलो सुरु भयो भन्ने अर्को जिज्ञासा फेरि बाहिर सुनिएको छ। यो नागरिकहरू आन्दोलनमा थाल्ने, आन्दोलन नसकिँदै अर्को किचलो सुरु हुने, यो समस्या पनि देखिएको छ। यसको मुख्य कुरा चाहिँ राजनीतिक र वैचारिक दृष्टिकोण क्लियर नहुँदाखेरि यो समस्या आयो। आन्दोलनकारीहरूको त्यो दृष्टिकोण क्लियर नहुँदा यो आएको छ भन्ने चर्चा पनि उठेको छ। यो आन्दोलन सुरु नहुँदा यो भाँडभैलो के भएको हो यो बताइदिनुहोस् त। भाँडभैलो पनि छ अरे त यो नागरिक अभियानभित्र? दृष्टिकोणमा भाँडभैलो छैन, दृष्टिकोणमा किचलो पनि छैन, तर तपाईँले व्यवस्थापन चाहिँ गर्नुपर्छ नि। तपाईँको घरमा पनि 4वटा छोराछोरी छन् भनेदेखि तपाईँले त्यो छोराछोरीलाई व्यवस्थापन गर्नुपर्छ। अनि त्यहाँबाट अहिले सबैजना एउटा सिङ्गो राष्ट्रिय एकता र अखण्डताको मुद्दालाई लिएर हिँडेको कुरामा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल, भ्रष्टाचार विरोधी अभियानमा हिँडेको कुरामा तपाईसँग संलग्न हुन आउनुभएका अथवा साथ सङ्गतमा रहनुभएका साथीहरूको इज्जत, मर्यादा र प्रतिष्ठालाई सम्मान गर्न सक्नु पर्यो नि। पृथ्वीनारायण शाहले म त विशेनगरजीलाई म त विराज बखे म त कसलाई अहिले मैले नाउँ बिर्सेँ भने जनताले म त विराज बखेतीलाई प्रधानमन्त्री बनाउन चाहन्थे, कालु पाण्डेलाई बनाउने जनताको इच्छा रहेछ र मैले उहाँलाई चाहिँ मुख्तियार बनाएँ, प्रधानमन्त्री बनाएँ भने जस्तै अहिले त्यो राज संस्थाको निरन्तरताको बारेमा कुरा गर्दाखेरि हामीले जनताको आवाजलाई व्यवस्थापन र बन्दोबस्त गर्न सक्नुपर्छ। आवाजलाई तपाईँले व्यवस्थापन र बन्दोबस्त गर्न सक्नु भएन भन्दैमा जनताको जे आवाज हो त्यो चाहिँ मर्दैन नि। र अहिले व्यवस्थापन भएन होला, भरे हुन्छ, भोलि हुन्छ, र तपाईँले गर्न सक्नु भएन होला। किनभने नेता, नेतृत्व भनेको जन्मिँदै आउँदैन के। यिनै यस्तै घटना परिस्थितिबाट हरेक दुःख, टन्टा, झेलो आदि इत्यादि गरेर बाबा भगवान बुद्ध पनि त राजदरबार छोडेर, राजपाट छोडेर, कमण्डलु बोकेर पिपलको बोटमुनि बसेर तपस्या गरेपछि अनि भगवान भए नि, जन्मिँदै त भए हुँदैन। त्यसैले कर्तव्य गर्नुहोस्, कर्म गर्नुहोस्, त्यो नेतृत्वको बारेमा चिन्ता गर्नुपर्ने कुरै छैन। किनभने जहाँ नीतिको झगडा छैन त्यहाँ नेताको झगडा भइराख्नै पर्दैन। कार्य गर्दै जाँदाखेरि एउटा रेसमा कुद्दै जाँदा तपाईँ अगाडि पर्नुहुन्छ अथवा उहाँ अगाडि पर्छ अथवा म अगाडि परौँला, तर के हो भने जब नीति र विचार जीवन्त रहन्छ नेतृत्व पैदा हुन्छ। धन्यवाद विष्णु सर। यी जति प्रश्नहरू मैले राखेँ, जति जिज्ञासा तपाईँले मेटाउने कोसिस गर्नुभयो, यसमा कति भावनात्मक कुरा र कति व्यवहारिक कुरा, यी दुईटै कुराहरू थिए। अझै छलफल गर्नुपर्ने कुरा धेरै थियो, तथापि समयका बावजुद आज हामीले यो कुराकानीलाई यहीँ टुङ्ग्याउने विचार गरेका छौँ। समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। भ्रिकुटी अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद, नमन, प्रणाम। र अहिले यो देशभरि मात्रै होइन, विदेशमा रहेका नेपालीहरू पनि यो अहिले जुन अभियानको पक्षमा छन्, यसले एक दिन साकार रूप प्राप्त गर्नेछ। हामी निरन्तर कुराकानी गर्दै रहौँला। अनुकूलता प्रतिकूलता परिस्थितिले निर्धारण गर्छ। भ्रिकुटी अनलाइन टेलिभिजनलाई धन्यवाद, प्रणाम।